हामीले हिजो असल शुक्रबार मनायौँ। कसरी प्रभु येशू ख्रीष्ट क्रुसमा अन्याय अत्याचारद्वारा लगियो उहाँलाई, र कसरी उहाँ भेडा ऊन कट्रिँदाखेरि मौन बस्नुभयो, र कसरी उहाँलाई विभत्स तरिकाले हत्या गरे तापनि उहाँले आफ्नो मुख खोल्नु भएन, र कसरी उहाँ एकदमै धैर्य धारण गरी बस्नुभयो, त्यो कुरालाई हामीले हिजो मनायौँ। अनि आज बिहान मैले एउटा चित्र हेरेको थिएँ। एकदमै एकजना मान्छेले पेन्टिङ गरेको, अनि मैले तपाईँहरूलाई नि सेयर गरेको थिएँ कि कसरी त्यो हैन बुवासहरूले एउटा थुमालाई खाइरहेको थियो। अनि त्यत्रो बुवासहरूले थुमाको हात खुट्टा हैन कति खाँदा पनि, त्यो टोकिरहँदा पनि थुमा चाहिँ एकदमै मौन बसेको, एकदमै चुपचाप बसेको, आफ्नो मुख चाहिँ नखोलेको थुमाले। अनि त्यो चित्रले मलाई एकदमै छोयो। अनि मैले फेसबुकमा पनि सेयर गरिदिएको थियो कि प्रभु येशू चाहिँ कसरी त्यस्तो अन्याय र अत्याचार हुँदा र त्यस्तो मानिसहरूले उहाँलाई कोखामा भाला खोज्दा, किल्ला ठोक्दा, काँडाको मुकुट लगाउँदा र शैतानले एकदमै विभत्स तरिकाले त्यो हत्या गर्दा पनि थुमा चाहिँ चुपचाप बसेको, एकदमै शान्त भएर सबै कुरा सहिरहेको। अनि मैले विचार गर्दै थिएँ किन परमेश्वरले सहनु, येशू ख्रीष्टले किन सहनु भयो त भन्दाखेरि हाम्रो कारणको लागि, हाम्रो लागि। किनभने उहाँले मुख खोल्नु भएको भए उहाँले सबैलाई नाश गर्नुहुन्थ्यो। उहाँले नाश गरेपछि उहाँ मर्नु पर्दैन थियो। उहाँको रगत नबगिकन हाम्रो पाप क्षमा हुँदैन थियो। उहाँले आफैलाई केही समयको लागि शैतान र दुष्ट मानिसहरूको अधीनमा पर्न दिनुभएको, ताकि उहाँ मरोस् भनेर। उहाँ मर्नको लागि नै आउनु भएको, अनि परमेश्वरले उहाँलाई मर्नको लागि नै पठाउनु भएको। अनि साँच्चै नै त्यो चित्र चाहिँ एकदमै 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 मन छुने खालको। अनि त्यो चित्र हेरेर प्रभु येशूमा एकदमै धन्यवाद र कृतज्ञताका भावनाहरू एकदमै उर्लेर आएको थियो। तपाईँले पनि त्यो चित्रलाई, त्यो आर्टलाई हेर्न सक्नुहुन्छ। हामी अस्तिको श्रृङ्खला गर्दैछौँ। अस्तिको हप्तामा हामीले क्रुसको प्रभाव केमा पर्यो भनेर हामीले हेऱ्यौँ, र विशेष गरी दुईटा पक्षलाई हामीले केलायौँ कि अस्तिको हप्तामा क्रुसको प्रभाव कसरी पापमाथि पर्यो र कसरी परमेश्वरमाथि पर्यो। पापमाथि पर्दा क्रुसको प्रभाव पापमाथि पर्दा के भयो? पाप सधैँको लागि परमेश्वरको नजरबाट छोपियो, सधैँको लागि, सदा सर्वदैको लागि छोपियो। अनि हामीले त्यहाँ प्रायश्चितको दिनको बारेमा हेऱ्यौँ, कसरी प्रधान पुजारीले हैन 7 पल्ट रगत छर्केर त्यो व्यवस्था जुन भङ्ग गरेको थियो, करार भङ्ग गरेको पापलाई कसरी परमेश्वरको नजरबाट छोप्नुहुन्छ, त्यो कुरा हेऱ्यौँ। त्यसपछि कसरी क्रुसको प्रभाव परमेश्वरमाथि पर्यो, कसरी परमेश्वरको न्याय सन्तुष्टि भयो, कसरी परमेश्वरसँग अर्थात् परमेश्वर हामीसँग कसरी मिलापमा आउनुभयो, कसरी त्यो दुश्मनीको पर्खाल सधैँको लागि प्रभु येशूको क्रुसले ढालिदिनु भयो, नष्ट गरिदिनु भयो, र परमेश्वर र मानव, पवित्र परमेश्वर र पापी मानव कसरी एकसाथ फेरि सङ्गति गर्न सक्यो, कसरी अदनको बगैँचामा भएको जुन पाप छ त्यो फेरि पनि कसरी पुनस्थापित, परमेश्वरको र मानिसको सम्बन्ध कसरी पुनस्थापित भयो, र कसरी येशू ख्रीष्टले अदनको बगैँचालाई फेरि खोल्नु भयो भन्ने विषयमा हामीले हेऱ्यौँ। अनि कसरी परमेश्वरको क्रोध सधैँको लागि प्रभु येशूले पन्छाइदिनु भयो, प्रभु येशूले मन्छाइदिनु भयो, त्यो कुरा हेऱ्यौँ। र कसरी अब क्रिसमा हुनेलाई दण्डको आज्ञा छैन। अब परमेश्वर कहिले पनि पापी विश्वासीहरूसँग अर्थात् विश्वासीहरूसँग कहिले पनि उहाँ रिसाउनुहुन्न, उहाँको रिस कहिले पनि दन्कदैन भनेर हामीले हेऱ्यौँ। आज हामी दुईटा अर्को पक्षलाई केलाउनेछौँ। क्रुसको प्रभाव कसरी पापीहरूमाथि पर्छ, क्रुसको प्रभावले कसरी पापीहरूलाई असर गर्छ, र कसरी क्रुसको प्रभावले पापीहरूको जीवनमा परिवर्तन ल्याउँछ, आमूल परिवर्तन कसरी ल्याउँछ, त्यो कुरालाई आज हामी हेर्न गइरहेका छौँ।
अनि साथै आज हामी यो पनि पक्ष केलाउने छौं कसरी क्रुसको प्रभाव शैतानमाथि पर्यो, अन्धकारका शक्तिमाथि पर्यो। हामी पहिला हेरौं क्रुसको प्रभाव पापीहरूमाथि कसरी पर्यो, किन पर्यो, के को लागि पर्यो र पापीहरूलाई क्रुसको प्रभावले के गर्यो। एउटा कम्युनिस्ट देश थियो अफ्रिकामा, एकदमै कम्युनिस्ट देश। अनि त्यो देश चाहिँ हैन, त्यो देशको नाम चाहिँ मैले बिर्स्यो, यो साँचो घटना हो। कम्युनिस्ट देश जहाँ चाहिँ सबै देश नै पुरै कम्युनिस्ट विचारधारातिर एकदमै ढल्किएको थियो र त्यहाँ त्यो कम्युनिस्ट देश, त्यो देशमा सबै मानिसलाई कम्युनिस्ट बनाउने अभियान नै चलेको थियो। एकदमै मानिसहरूले विचारले, हतियारले र तर्साएर धम्काएर हुन्छ कि जे जस्तो भयो पनि कम्युनिस्ट बनाउने, हैन, माओवादी भन्छ त्यो बनाउने, त्यहाँ होडबाजी अनि एकदमै त्यो अभियान नै चलेको थियो। अनि त्यो देशमा एउटा अमेरिकन मिशनरी, एउटा अमेरिकन दम्पति र उहाँहरूको एक्लो छोरा त्यो देशमा जानुभएको थियो र त्यहाँ मिशनरी काम गर्नुभएको थियो उहाँहरूले। अनि त्यहाँ उहाँहरूले विभिन्न हस्पिटलहरू बनाए, स्कुलहरू बनाए र धेरै परोपकारी काम गरे, जसले गर्दा धेरै मानिसहरूको सहानुभूति पाए, त्यो पब्लिक सपोर्ट उहाँहरूले पाए। तर यो गर्दै गर्दाखेरि कम्युनिस्टहरूको एकदमै मन भटभट पोलेको थियो, एकदमै उनीहरूलाई दाहा र ईर्ष्या लागेको थियो। किनभने उनीहरूको अभियान के थियो, सबै मानिसलाई कम्युनिस्ट बनाउनु थियो। तर यो अमेरिकन, यो विदेशी आएर सबैलाई क्रिस्चियन बनाउँदैछ, कम्युनिस्ट होइन कि क्रिस्चियन बनाउँदैछ भनेर एकदमै उनीहरूलाई रिस उठ्न थाल्यो, दाहा लाग्न थाल्यो, ईर्ष्या लाग्न थाल्यो र यो मान्छेलाई कसरी यहाँबाट लखाट्ने होला भनेर उनीहरूले षड्यन्त्र रच्न थाले। अनि उनीहरूले के गरे, त्यो मिशनरीको एक्लो छोरालाई लगेर जिउँदै गाडिदिए, जिउँदै गाडिदिए। किनभने उनीहरूले के सोचेका थिए भने त्यही मान्छेलाई मारौँ भनेर सोचेको थियो। तर यो मान्छेलाई मार्यो भने त मान्छेहरूले हामीलाई घृणा गर्छ, किनभने यसले हस्पिटल बनाएको छ, यसले हैन स्कुल बनाएको छ, धेरै परोपकारी काम गरेको छ, यसलाई चाहिँ नमारौँ, यसको छोरालाई चाहिँ जिउँदै गाडौँ भनेर उनीहरूले मट्टो गरे र यसको छोरालाई मारेपछि पक्कै यो भाग्छ होला भनेर सोचेको थियो। अनि एकदमै श्रीमान श्रीमती, एकदमै बुवा आमा एकदमै को हृदय एकदमै तोडियो, एकदमै रोए, एकदमै हैन आफ्नो छोराको वियोगमा, त्यो पनि एकदमै अन्याय र अत्याचार गरेर जिउँदै मारेको कारणले एकदमै हृदय छिया छिया भयो। त्यसपछि त्यहाँ युएनको सेनाहरू, हैन, युनाइटेड नेसनको सेनाहरू आए। तर युएन ट्रुपले चाहिँ त्यो कम्युनिस्टको मुख्य व्यक्ति जसले मारेको थियो विभत्स तरिकाले त्यो मुख्य व्यक्तिलाई पक्रे र त्यो मान्छे यति निर्दयी र यति रक्त पिसासु, धेरै मान्छेहरू मारेकोले त्यसलाई जिउँदै अब त्यसलाई ठाउँको ठाउँै फाँसी दिने चाहिँ तयारी भइरहेको थियो, हैन। रुखमा पुरा दोरी लगाएर अब उसलाई फाँसी दिन अब केही मात्र समय बाँकी छ, किनभने अदालत लगिराख्नु पर्दैन, त्यो यति क्रूर थियो कि त्यसलाई मारिहाल्नु पर्थ्यो। अनि मार्ने क्रममा त्यो मिशनरी कहाँबाट आफ्नो छोरालाई भर्खर छोराको अब लास पनि भेटेन, हैन, जिउँदै मारेको थियो, जिउँदै गाडेको थियो। एकदमै भाव विभोर हुँदै त्यो मिशनरी त्यहाँ आइपुग्यो। तर युएन ट्रुपहरूलाई के भन्यो, बिन्ती गर्छु यो मान्छेलाई छोडिदिनुहोस्, कृपया यो मान्छेलाई छोडिदिनुहोस्, यसको जीवनको भिख म माग्छु भनेर अचम्म तरिकाले त्यहाँ आउनु भएछ। यो साँचो घटना हो, सुन्दाखेरि यो कथा जस्तो लाग्छ, साँच्चीकै यस्तै भएको। अनि सबैजना अचम्ममा परे, ओहो तेरो छोरालाई यसले भर्खर जिउँदै गाडेको, यस्तो परम शत्रु, यस्तो मान्छेको ज्यानको भिख माग्ने तिमी मूर्ख त भएन, तिमी बौलाउनु त बौलाएन भनेर मान्छेहरूले त्यसरी गाली गर्न थालेछ। अनि त्यो मिशनरले के भने, मलाई थाहा छ मेरो छोरालाई यसैले मारेको, विभत्स तरिकाले जिउँदै गाडेको मलाई थाहा छ, मेरो श्रीमती र म एकदमै रुँदै बसेको छु, हामीलाई निन्द्रा पनि लागेको छैन। तर के गर्नु, मलाई प्रभु येशूले यसरी नै सिकाउनु भयो, आफ्नो शत्रुलाई प्रेम गर्न सिकाउनु भयो। खराबीको बदला खराबी नै नगर, खराबीको बदला भलाइ गर्न सिकाउनु भयो। र प्रभु येशूलाई क्रुसमा टाङ्दा पनि
उहाँले तिनीहरूलाई क्षमा गर्नुभयो। मेरो प्रभुले त यस्तो गर्नुभयो भने म पनि मेरो प्रभुको अनुसरण र अनुकरण गर्छु र यो मान्छे जतिसुकै अपराधी, जतिसुकै पापी, जतिसुकै गरे तापनि कृपया गरी यसको जीवन छोडिदिनु होला भनेर त्यो मान्छेले भनेछ। त्यसपछि सबैजनाको हृदय पग्लेछ। यस्तो महान प्रेम कि मान्छे भएर पनि यस्तो महान प्रेम गर्ने व्यक्ति भनेर त्यो मान्छेलाई, त्यो क्रिमिनललाई, त्यो कम्युनिस्टको नेतालाई छोडिदिएछ है। मार्न लागेको थियो, 5 मिनट ढिलो आएको भए मार्थे, त्यसलाई छोडिदिएछ। त्यसपछि त्यो कम्युनिस्ट लिडरको हृदय जुन दया देखाइएको छ, जुन दया देखाइएको थियो, जुन प्रेम देखाएको थियो, त्यो प्रेमले उसको हृदय यस्तरी छिया भयो, यस्तरी छोयो, यस्तरी प्रभाव पर्यो कि ऊ पनि क्रिस्चियन भएछ, प्रभु येशूलाई विश्वास गरेछ अनि उसले पनि प्रभु येशूलाई स्वीकारेछ र त्यो मान्छे पछि गएर पास्टर भएछ है। यो मान्छे भनेपछि यहाँ हामीले के देख्छौँ? प्रेमको ज्वलन्त उदाहरण र प्रेमको शक्तिको बारेमा देख्छौँ। प्रेमको शक्तिले एउटा दुष्टलाई कसरी एउटा राम्रो मान्छे बनाउँछ, कसरी एउटा नैतिकवान बनाउँछ। र यो प्रेमको स्रोत चाहिँ कहाँ हो? कल्भरी क्रुस हो। प्रेमको स्रोत र खानी चाहिँ कल्भरी क्रुस हो, जहाँ परमेश्वरको प्रेम एकदमै सुप्रिम रूपमा, विशेष रूपमा मानव जातिको लागि प्रकट गरिएको थियो। मानव जातिको लागि परमेश्वरले देखाउनु भएको थियो प्रेम भनेको के हुन्छ भनेर है। अस्ति भ्यालेन्टाइन डेमा अक्सर हैन यो मुटुको चिन्ह हुन्छ नि, प्रेम भनेको मुटुको चिन्ह हैन। सबैले प्रेम भनेको मुटुको चिन्ह, त्यहाँ चाहिँ मुटु दिने अनि हैन मुटुको चित्रहरू धेरै बनाइन्छ अनि त्यसमा नि बाण हानेको हैन, त्यो कस्तो कस्तो देखाउँछन् हैन। अनि एउटा फेसबुकमा आएको थियो, वास्तवमा मैले त प्रेम भनेको यो मुटुको चित्र होला भनेर बसेको, तर वास्तवमा त प्रेम भनेको त कल्भरी क्रुसको जुन रगताम्य क्रुस छ नि त्यो पो रहेछ भनेर बुझे भनेर त्यो फेसबुकमा आएको थियो। एकदमै राम्रो लागेको थियो मलाई। प्रेम भनेको मुटु होइन रहेछ, प्रेम भनेको क्रुस रहेछ। मानव जातिको लागि परमेश्वरले देखाउनु भएको प्रेमको सबैभन्दा उत्तम नमुना र प्रेमको सबैभन्दा उत्तम एक्जाम्पल, प्रमाण र उदाहरण चाहिँ प्रभु येशूको क्रुस नै हो भनेर हामीले पाउँदछौँ। अनि कल्भरी क्रुसको मृत्यु भनेको, यो भर्खर भनेको उदाहरण भन्दा नि अझ लाखौं गुणा, हजारौं गुणा, लाखौं गुणा ठुलो छ। किनभने प्रभु येशू एकदमै निर्दोष हुनुहुन्थ्यो। प्रभु येशू एकदमै खोट रहित, दोष रहित, जीवनमा कहिल्यै पाप गर्नु भएको थिएन। त्यो निर्दोष व्यक्तिलाई मानव जातिले क्रुसमा टाँगेर मारे। अनि अब यो पास्टर, यो मिसनरी त केही न केही रूपमा दोषी नै छन् नि हैन। अर्काको देशमा आएर हैन, उनीहरूको हिसाबमा, हाम्रो हिसाबमा होइन कि, उनीहरूको हिसाबमा अर्काको देशमा आएर कम्युनिस्टहरूलाई क्रिस्चियन बनाउनु भएको एक प्रकारले उनीहरूको निम्ति त अपराधै हो नि, हो कि हैन। तर हाम्रो निम्ति होइन, त्यो त आशिष हो। तर उनीहरूले हेर्दाखेरि, तर प्रभु येशू हेर्नु त, उहाँले कुनै पाप गर्नु भएन, जहिले पनि मानव जातिको भलो गर्न चाहनुभयो, तर पनि उहाँलाई जिउँदै उहाँलाई पनि क्रुसमा टाँगियो र उहाँलाई नि विभत्स तरिकाले मारियो। अनि यहाँ पत्रुसले यही कुरा भनेको हामीले पाउँछौँ हैन। बाइबललाई एक हिसाबले, नयाँ करारलाई एक हिसाबले हेर्ने हो भने बाइबलमा जति पनि पत्रहरूमा लेखियो क्रुसलाई केन्द्रबिन्दु बनाइएर लेखियो र जहिले पनि क्रुस केन्द्रित जीवन जिउनुपर्छ, क्रुसले निर्माण गरेको जीवन जिउनुपर्छ र प्रभु येशूको अनुसरण र अनुकरण गर्नुपर्छ भनेर बाइबलमा धेरै ठाउँमा हामीले देख्छौँ। र नयाँ करारमा धेरैजनाले, अक्सरले प्रभु येशू क्रुसमा टाँगिनु भयो, अब त्यही अनुसार जीवन यापन गर भनेर भनेको हामीले पाउँछौँ। अनि पहिलो पत्रुस 4 अध्यायमा यही भन्नुहुन्छ पत्रुसले, जसरी क्रिस्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर है। अर्थात् उहाँको अनुकरण गर,
उहाँको पाइलामा हिँड भनेर भनेको कुरा हामीले पाउँछौँ। प्रभु येशू स्वयंले यूहन्ना 15:13 मा के भन्नुभयो? यूहन्ना 15:13 मा हेर्नुस् त। प्रभु येशूले के भन्नुभयो? आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन है। आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। अनि यही कुरा 1 यूहन्ना 3:16 मा पनि छ। हेर्नुस् त 1 यूहन्ना 3:16 यहाँ यूहन्नाले प्रभु येशूको वचनलाई, भर्खर परेको वचनलाई उहाँले सिरोपर गरेर त्यसैलाई उद्धृत गरेको जस्तै यहाँ लेख्नु भएको छ। 1 यूहन्ना 3:16 मा यसरी लेखिएको छ, प्रेम के हो भने हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि भनेको प्रभु येशूले जस्तो अनुकरण र अनुसरण गर्ने, उहाँको आचरण र बोली, उहाँको व्यवहारलाई आफ्नो जीवनमा अनुसरण गर्ने भनेको, र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनु पर्दछ। प्रभु येशूले गरे जस्तै गर्नु भनेर भनेको कुरा हामीले पाउँछौँ। त्यो मिसनरीको जीवनले तपाईको हृदयलाई छुन्छ कि छुँदैन? तपाईलाई त्यो मिसनरीको जीवनले प्रभावित पार्छ कि पार्दैन? यदि पार्छ भने साँच्चै नै प्रभु येशूको क्रुसको मृत्युले अझ धेरै प्रभाव पार्नु पर्दछ। अनि हामीलाई यसो हेरौँ त, यो मिसनरीको व्यवहारले गर्दाखेरि त्यो कम्युनिस्टको जीवनमा आमूल परिवर्तन आयो कि आएन? एकदमै युटर्न भयो उसको जीवनमा। ऊ कस्तो विचारधारा लिएर हिँडेको र त्यो प्रेमले गर्दाखेरि उसको जीवनमा युटर्न भयो र उसले पनि येशू ख्रीष्टलाई अँगाले र पछि पास्टर बने। मैले भनिहाले, क्रुस भनेको मानव जातिलाई दिएको सबैभन्दा ठुलो उपहार, सबैभन्दा ठुलो प्रकाश हो। परमेश्वरको प्रकाश हो, मानिस जातिलाई दिएको सबैभन्दा ठुलो प्रकाश। होइन, तपाईँले पुरानो नियममा पाउनुहुन्छ, परमेश्वरले विभिन्न कालखण्डमा उहाँले इजरायलीहरूलाई प्रकाश दिनुभयो। कहिले बादलको खामो, होइन, कहिले आगोको ज्वाला, कहिले होइन विभिन्न तरिकाले मोसासँग बोल्नु भएर, अब्राहमसँग बोल्नु भएर, कहिलेकाहीँ उहाँ स्वर्गदूतको रूपमा ओर्ली आउनुहुन्थ्यो, होइन, कहिलेकाहीँ अब्राहमकोमा 3 जना व्यक्तित्वको रूपमा आउनुहुन्थ्यो। विभिन्न तवर तरिकाले सपनामा, युरिम र थुरिम भन्छ, विभिन्न तरिकाले उहाँले परमेश्वरले आफ्नो प्रकाश आफ्नो जातिहरूलाई दिनुभयो। तर क्रुस चाहिँ ती सबैभन्दा पनि विशेष र विशिष्ट प्रकाश थियो। क्रुस यो चाहिँ परमेश्वरको रहस्यको उजागर थियो, परमेश्वरको बुद्धिको उजागर थियो। परमेश्वरले आफ्नो रहस्य उघारिदिनु भएको, सबैको अगाडि खोलिदिनु भएको, परमेश्वरको शक्तिको प्रदर्शन हो क्रुस। परमेश्वरको वचनको उजागर गर्नु हो, रहस्यहरू खोलिदिनु हो। अनि पुरानो नियममा यो गर्ने व्यक्तिहरूलाई हामीले अगमवक्ता भन्छौँ। अगमवक्ताहरूले यो गरे, परमेश्वरको वचन ल्याएर मानिसहरूलाई बताइदिन्थे, परमेश्वरको बुद्धिलाई बताइदिन्थे, परमेश्वरको रहस्यहरू देखाइदिन्थे। पुरानो नियममा अगमवक्ताहरूले त्यो गरे र भविष्यमा हुने कुराहरू पनि उनीहरूले अगाडि नै बोले। अनि त्यो कुरा मानिसहरूलाई जाहेर गरिदिन्थे, बताइदिन्थे, व्याख्या गरिदिन्थे र परमेश्वरको इच्छा र योजना बताइदिन्थे। अनि हेर्नुहोस्, कल्भरी क्रुसले यो काम, जुन मैले भर्खर भने, यो काम एकदमै विशेष रूपमा गरे। क्रुसमा हामीले देख्छौँ परमेश्वरको बुद्धि, ज्ञान, उहाँको योजना प्रकट भएको, उहाँको उद्देश्य प्रकट भएको, उहाँको प्रेम प्रकट भएको, उहाँको महिमा प्रकट भएको, उहाँको प्रकाश प्रकाशित भएको हामीले एकदमै राम्रोसित पाउँदछौँ। त्यही भएर क्रुस मानव जातिको लागि दिएको सर्वोत्तम परमेश्वरको प्रकाश थियो भनेर हामीले बुझ्दछौँ।
त्यही भएर यो गर्ने व्यक्तिहरूलाई पुरानो करारमा के भन्थ्यो अरे? अगमवक्ता भन्थ्यो। हो, परमेश्वरले क्रुसमा प्रभु येशूलाई सबैभन्दा ठुलो अगमवक्ता बनाउनु भयो भनेपछि क्रुस परमेश्वरको सर्वोत्तम प्रकाश हो भने येशू ख्रीष्ट जसले त्यो प्रकट गर्नुभयो उहाँ चाहिँ महान अगमवक्ता हुनुहुन्छ भनेपछि क्रुसमा उहाँ अगमवक्ता भएर मर्नुभयो, क्रुसमा उहाँ राजा भएर मर्नुभयो, क्रुसमा उहाँ पुजारी भएर मर्नुभयो। र यो कुराले हामीले देख्छौँ क्रुसमा उहाँ अगमवक्ता भएर मर्नुभयो, परमेश्वरको सबैभन्दा सर्वोत्तम रहस्यलाई सतहमा ल्याइदिनु भयो, उहाँले मानव जातिलाई देखाइदिनु भयो परमेश्वरको प्रकाश कस्तो हुन्छ भनेर, परमेश्वरको शक्ति र बुद्धि कस्तो हुन्छ भनेर। अब पापीलाई के गर्यो त क्रुसले? क्रुसको प्रभाव पापीहरूमा कसरी पर्यो र कुन हदसम्म पर्यो? क्रुसले पापीहरूलाई के गर्यो त्यो? नैतिकवान बनाउने, बाइबलको आधारमा नैतिकवान बनाउने। र प्रभु येशूको क्रुसलाई हेर्दाखेरि तपाईलाई कस्तो प्रभाव पर्छ त भन्दाखेरि, ओहो परमेश्वरले यस्तो यस्तो गर्नुभयो, अब म चाहिँ के गर्ने भन्ने त्यो भावना उर्लेर आउँछ अरे। अनि यो पिटर आबरलाललाई त्यही भावना उर्लेर आएर उसले क्रुस केन्द्रित जीवन जिएको अनि एकदमै शुद्ध नैतिक जीवन जिएको र क्रुसलाई सबैभन्दा ठुलो प्रेरणाको स्रोत सबैभन्दा ठुलो प्रेरणाको स्रोतको रूपमा क्रुसलाई उसले अपनाएको हामीले पाउँछौँ। तपाईले प्रेरणा लिनुहुन्छ नि हैन? कसैलाई मान्छेबाट प्रेरणा मिल्छ, कसैलाई फिल्मबाट प्रेरणा मिल्छ, कसैलाई हिरो हिरोइनीबाट प्रेरणा मिल्छ, कसैलाई साहित्यकारबाट प्रेरणा मिल्छ हैन? मैले आज बिहान भने त्यो चित्र हेर्दा मलाई धेरै प्रेरणा मिल्यो, किनभने त्यो चित्र हेर्दै गर्दाखेरि त्यहाँ प्रभु येशूको मौनता र प्रभु येशू एकदमै शान्त बस्नु भएको देखेर मलाई एकदमै अचम्म लाग्यो। त्यस्तो बुवासाहरूले तोक्दै गर्दा पनि, त्यस्तो बुवासाहरूले प्रभु येशूलाई तोक्दै गर्दा नि एकदमै त्यो ठुमा चाहिँ शान्त भएर बसेकोले एकदमै प्रेरणा मिल्यो, हो कि हैन? हो, जसरी तपाईलाई विभिन्न कुराद्वारा प्रेरणा मिल्छ, तपाईले सिक्नुहुन्छ, तपाईलाई वाउ म पनि यसरी नै बन्ने हो हैन, म पनि यसरी बन्नुपर्छ भन्ने जुन भावना उर्लेर आउँछ नि, हो क्रुसलाई हेरिराख्नुस् रे, क्रुसलाई आफ्नो आत्मिक आँखाले हेरिराख्नुस् त तपाईलाई कति प्रेरणा मिल्छ। प्रभु येशू कसरी आज्ञाकारी रहनुभयो, प्रभु येशू कसरी पवित्र रहनुभयो, प्रभु येशूले किन मुख खोल्नु भएन, प्रभु येशू आफ्नो पिताप्रति कसरी वफादार रहनुभयो, आफ्नो आमा बुवाप्रति कसरी जिम्मेवारी रहनुभयो, यी सबै कुराले हामीलाई प्रेरणा मिल्नु पर्दछ। हामी सबैजनाले प्रभु येशूको अनुसरण र अनुकरण गर्ने हुनुपर्दछ। जीवनको सबै रहन सहनमा उहाँ जस्तै हुनुपर्छ। उहाँले जे कुरालाई प्रेम गर्नुभयो त्यसलाई प्रेम गर्न सक्नुपर्छ, उहाँले जे कुरालाई घृणा गर्नुभयो त्यसलाई घृणा गर्न सक्नुपर्छ। उहाँ चाहिँ प्रेरणाको खानी, प्रेरणाको स्रोत हुनुपर्छ। कतिपल्ट हामी क्रिस्चियनहरूको प्रेरणाको स्रोत पनि हिरो हिरोइनी हुन्छ, मोडलहरू हुन्छ, होइन? त्यो आफैमा नराम्रो होइन, तर पनि त्यहाँ नराम्रो कुराहरू उनीहरूले गर्यो भने नराम्रो कुराहरू हामीले सिकिहाल्छौँ। सङ्गत गुनाको फल भन्छ नि, होइन? तपाईँ जे कुरा तपाईँलाई धेरै मनपर्छ त्यो नै तपाईँको ईश्वर बन्दै जान्छ अरे के, विद्वानहरूले यसरी भन्छ। जे कुरालाई तपाईँले धेरै रुचाउनुहुन्छ, त्यसमा लिन हुनुहुन्छ, त्यसलाई तपाईँले धेरै समय त्यसमा बिताउनुहुन्छ, त्यो नै तपाईँको ईश्वर हुँदै जान्छ अरे। चाहे त्यो पैसा होस्, चाहे होइन त्यो नचाहिने कुरा होस्। बाइबलले हामीलाई एउटै कुरा सिकाउँछ कि हामी जहिले पनि प्रभु येशूको अनुसरण गर्ने, उहाँको पछाडि उहाँको पाइलामा हिँड्नुपर्ने। जीवनको सबै रहन सहनमा, आफ्नो बोलीमा, आफ्नो व्यवहारमा, आफ्नो हेराइमा, आफ्नो सुनाइमा, सबै कुरामा उहाँ जस्तो हुनुपर्छ भनेर बाइबलले हामीलाई एकदमै राम्रोसित सिकाउँछ। त्यही भएर यो पिटर आबरलाडको जीवनमा नि आमूल परिवर्तन आएको थियो। उसले प्रभु येशूको क्रुसबाट चाहिँ के निकाल्यो भने हामीले प्रभु येशू जस्तै जिउनु पर्छ। परमेश्वरको प्रेम हेर्नुहोस् त यहाँ कति महान छ, त्यसलाई हामीले आफ्नो रोल मोडल बनाउनु पर्छ। त्यसबाट हामीले त्यो इनार जस्तै हो जसबाट हामीले प्रेरणाको पानी उगाएर खानुपर्छ, जसबाट हामीले
आशिषको पानी खानुपर्छ भनेर पिटर आबरलरले भनेको कुरा हामीले पाउँछौँ। यो भयो पापीहरूमा परेको पहिलो प्रभाव, उहाँको अनुसरण र अनुकरण गर्नु। दोस्रो भनेको प्रभु येशूको क्रुसको प्रभाव पापीहरूमा के पर्यो, कसरी पर्यो? रिडिम्सनमा अर्थात् उद्धारमा पर्यो, हैन? उद्धार, रिडिम्सन भनेको निखन्नु अर्थात् फेरि फिर्ता लिनु, फेरि किन्नु, हैन? बाइबलीय भाषामा यसलाई फेरि किन्नु भन्छ। जुन कुरा गुमाएको थियो त्यसलाई पुनः प्राप्त गर्नु, त्यसलाई फेरि पनि आफ्नो बनाउनु, टु बाई ब्याक। अब हैन, अब बाइबल नेपाली शब्दहरू धेरै छन्, उद्धार, छुटकारा, हैन, निखन्ने काम, यो सबै रिडिम्सन अन्तर्गत पर्छ, जसमा पापको क्षमा पनि पर्यो, हो कि हैन? अब पापीलाई केबाट उद्धार चाहिन्छ त? पापीलाई केबाट उद्धार चाहिन्छ? हामी पापी त भयौँ, अदनको वजहमा पापी भयौँ। अब हामीलाई विशेष दुईवटा कुराबाट हामीलाई उद्धार चाहिन्छ। दुईवटा कुरा, दुईवटा श्रापहरू भनौँ, दुईवटा श्रापहरूबाट हामीलाई छुटकारा चाहिन्छ। दुईवटा श्रापको बन्धनमा थियौँ, हामीलाई दुईवटा श्रापहरूबाट स्वतन्त्रता चाहिन्छ। पहिलो चाहिँ के हो? परमेश्वरको श्रापबाट, र दोस्रो चाहिँ व्यवस्थाको श्रापबाट। एकदमै मलाई राम्रोसित बुझ्नुहोस्, पहिलो परमेश्वरको श्रापबाट, दोस्रो व्यवस्थाको श्रापबाट। यो दुवै श्राप किन आएको त? मानिसले पाप गरेको कारणले आएको। मानिसले पाप गरेको, पाप नै के हो? व्यवस्था उल्लङ्घन हो। पाप नै के हो? करार भङ्ग गर्नु हो। र करार भङ्ग भएपछि परमेश्वरको न्याय दन्किन्छ, परमेश्वरको श्राप दन्किन्छ, परमेश्वरको क्रोध दन्किन्छ, र मानिस त्यसको मातहतमा पर्दछ। अनि हामी पापीहरू यो दुईटा श्रापहरूको मातहतमा थियौँ, परमेश्वरको श्रापको मातहतमा र उहाँको व्यवस्था, उहाँको संविधानको मातहतमा थियौँ। अनि पावलले यो कुरालाई एकदमै राम्रोसित रोमीको पुस्तकमा व्याख्या गरेको पाउँछौँ। त्यहाँ एउटा शब्द चलाएको छ ग्रिकमा, एगोरा भन्ने। एगोरा भनेको मार्केट हो, हैन? पावलको समयतिर चाहिँ यो हाट बजार, हैन? नेपालमा अहिले नै हाट बजार लाग्छ, विभिन्न सामानहरू चाहिँ हाट बजारमा बेच्न ल्याउँथ्यो, है, बेच्न ल्याउने। अनि त्यति बेला दास प्रथाको पनि चलन थियो, त्यति बेला मान्छेलाई नै बेच्न ल्याउँथ्यो, खसी बोका जस्तै, है। अमेरिकामा जस्तो दास प्रथा होइन, कालो जातिलाई मात्र बेच्ने त्यस्तो थिएन। पहिला त गोरेलाई नि बेच्थ्यो, जसलाई नि बेच्थ्यो। हामीले दास प्रथा भन्दा जहिले नै अमेरिका र अफ्रिकाको सोच्छौँ, काला जातिलाई भन्दा, त्यो होइन, है। पावलको समयमा रोमी साम्राज्यमा सबै मान्छेलाई बेच्ने चलन थियो। अनि त्यहाँ खसी बोका जस्तै एगोरा भनेको मार्केटमा बेच्न ल्याउँथ्यो। अनि पावलले रोमीमा बनाएको चित्र चाहिँ के हो भने, हामीलाई पनि शैतानले आफ्नो दासको रूपमा हामीलाई पनि बेच्न ल्याएको जस्तै गरेर त्यसरी चित्र कोरेको छ पावलले। विशेष गरी तपाईँहरूले रोमीको पुस्तक बुझ्न चाहनुहुन्छ भने यो पिक्चर चाहिँ तपाईँले धेरै पाउनुहुन्छ एगोरामा। किनभने हामी शैतानको दासत्वमा थियौँ, हामी शैतानको बन्दी थियौँ, शैतानको कमरा थियौँ। अनि शैतानले हामीलाई आफ्नो खेलौना जस्तै, आफ्नो दास जस्तै गरेर हामीलाई बेच्न ल्याएको थियो। अनि यो जुन रिडिम्सन भने नि मैले, उद्धार, छुटकारा, स्वतन्त्रता जे भने नि हुन्छ, यो पावलको समयतिर चाहिँ 3 किसिमका मानिसहरूलाई चाहिँ छुटकारा दिन मिल्थ्यो, छुट्याउनु मिल्थ्यो, है। बाई ब्याक, उनीहरूलाई फेरि किन्न मिल्थ्यो, निखन्न मिल्थ्यो। 3 किसिमका मान्छेहरू। पहिलो चाहिँ के हो भने यो दासहरू। यदि कसैले दासहरू बेच्न ल्यायो भने तिनीहरूलाई किन्न मिल्थ्यो। तपाईँले किने पनि हुन्छ, उसको मोलतोल गरेर, जसरी यसले खसी बोकालाई किन्छ त्यसरी नै दासलाई किन्न मिल्थ्यो। अर्को व्यक्तिहरू कसलाई किन्न मिल्थ्यो भने परापूर्व कालमा जसलाई चाहिँ फाँसी दिन लागेको छ, अब मृत्युदण्ड दिन लागेको छ भने, यसलाई नमार, म यति पैसा दिन्छु, यसलाई म किन्छु भन्यो भने नि पाउँछ, है, परापूर्व कालमा। अहिले चाहिँ पाउँदैन।
राजा हुन्थ्यो त्यति बेला, राजालाई पैसा दियो भने किन्न पाउँछ। अझै पनि कतिवटा होइन ब्लड मनी भन्छ, यो अरबतिर चाहिँ त्यस्तो रहेछ होइन, मान्छे मार्यो भने उसको परिवारले पैसा दियो भने, ब्लड मनी दियो भने उसलाई छोडिदिने त्यस्तो चलन छ। अब मरि त हाल्यो, मरेको मान्छेलाई बिउताउन सक्दैन, उसलाई फेरि फर्काउँछ न पैसा दिएर सल्ट्याउने। अर्को चाहिँ के हो भने क्याप्टिभ्स। क्याप्टिभ्स भनेको यदि युद्ध हुँदाखेरि एउटा सैनिकलाई दुश्मनको सैनिकले समातेर बन्दी बनाएर लग्यो भने फेरि उसलाई किन्न मिल्थ्यो, निखन्न मिल्थ्यो। ल म किन्छु, यो सैनिकलाई पठाइदेऊ होइन, म किन्छु भनेर भन्न मिल्थ्यो पैसा दिएर होइन। अहिले रसिया र युक्रेनको युद्धमा रसियाले धेरै युक्रेनका सैनिकहरू समातिरहेका छन्, उता पनि त्यस्तै छ। अब उनीहरूले नेगोसिएट गर्दैछ। पहिला चाहिँ पैसा दिएर किन्ने, सुन दिएर किन्ने त्यस्तो चलन थियो। अब सुन्न एकदमै इन्ट्रेस्टिङ कुरा, प्रभु येशूले यो तिनै उताबाट हामीलाई छुटकारा दिनुभयो, बुझ्नुभयो नि। हो, यसरी यी कुराहरू बुझेपछि तपाईँले बाइबललाई धेरै हदसम्म बुझ्न थाल्नुहुन्छ क्या। हामीलाई शैतानले बजारमा बेच्न ल्याएको थियो खसी बोका जस्तै, प्रभु येशूले हामीलाई किन्नुभयो र त्यो किन्दाखेरि उहाँले क्रुसमा रगत बगाउनु पर्यो। किन्दाखेरि पैसा तिर्नु पर्थ्यो नि, तर त्यो पैसा के हो? प्रभु येशूको रगत हो। त्यो मूल्य उहाँले चुकाउनु भयो। त्यो रगतले हामीलाई किन्यो शैतानबाट। है, अब यसलाई अलि अन्यथा नलिनु, एउटा सिद्धान्त छ। प्रभु येशूले शैतानलाई पो आफ्नो बलिदान चढाएको भन्दा त्यो भनेको होइन है। शैतानबाट किन्यो भनेको मतलब शैतानलाई हराएर हो त्यो है। त्यसलाई अलिकति हामी पछि शैतानमाथि कसरी क्रुसको प्रभाव पर्यो त्यसमा हामी हेर्नेछौँ। त्यसै गरी हामीलाई चाहिँ राजद्रोहको मुद्दा लागेको थियो है। राजद्रोह तपाईँलाई थाहा छैन, हरेक पाप भनेको राजद्रोह, देशद्रोह, राजाको विरुद्धमा मुद्दा लाग्नु हो। त्यसलाई ट्रिजन भन्छ, नेसनल ट्रिजन। यदि तपाईँले देशको स्वाभिमान र देशको सार्वभौमिकता विरुद्ध अपराध गर्यो भने तपाईँलाई राजद्रोह, देशद्रोहको मुद्दा लाग्छ, हो कि होइन? हो, त्यसै नै हामीलाई पनि देशद्रोह र राजद्रोहको मुद्दा लागेको थियो र हामीलाई फाँसी होइन, त्यसलाई फाँसी दिन्छ नि, फाँसी दिनको निम्ति रेडी भइरहेको थियो। तर प्रभु येशूले हामीलाई निखन्नुभयो, किन्नुभयो। उहाँले आफ्नो रगतले किन्नुभयो र हामीलाई उहाँले स्वतन्त्र गर्नुभयो। देशद्रोहको मुद्दाबाट, राजद्रोहको मुद्दाबाट हामीलाई स्वतन्त्र गरिदिनु भयो। हेर्नुहोस्, क्रुसले के गर्दैछ यहाँ, त्यो कुरालाई हेर्दैछौँ। क्रुसले कसरी पापीहरूको छुटकाराको मूल्य तिर्यो, क्रुसले कसरी पापीहरूको छुटकाराको ग्यारेन्टी गर्यो, त्यो कुरालाई हेर्दैछौँ। र अर्को चाहिँ हामीलाई शत्रुको सेनाले हामीलाई बन्दी बनाएर लगेको थियो र येशू ख्रीष्टले हामीलाई त्यो बन्दी गृहबाट हामीलाई छुटकारा दिनुभयो। उहाँले हाम्रो स्वतन्त्रताको मूल्य तिरेर हामीलाई छुटकारा दिनुभयो र हामीलाई निखन्नुभयो उहाँले। बुझ्दै हुन्छ नि, क्रुसको महत्त्व हाम्रो जीवनमा कति छ। हामी पापीहरूको जीवनमा क्रुसले के गर्यो, कसरी गर्यो, किन गर्यो भन्ने कुरा हामीले एकदमै राम्रोसित बुझ्नु पर्दछ। अनि क्रिस्चियन जीवन भनेको नै क्रुस केन्द्रित जीवन हो, क्रुसद्वारा निर्मित जीवन हो। अनि यदि हामीले क्रुसलाई पाखा लगायौँ भने क्रिस्चियन जीवन अक्रिस्चियन जीवन जस्तै हुन्छ। क्रुस नै हाम्रो मुख्य केन्द्रबिन्दु हो भनेर त्यही भएर हामीले भन्छौँ र हामीले गुड फ्राइडे असल शुक्रबार मनाउनुको कारण नै यो क्रुसको महत्त्वलाई झल्काउनु र यदि क्रुस ओझेलमा परेको छ भने फेरि पनि त्यसलाई केन्द्रबिन्दुमा ल्याउनु हाम्रो यो मुख्य कर्तव्य र जिम्मेवारी हो। क्रुसले गर्दाखेरि नै सबै भएको थियो। अनि अघि पनि भने मैले, बाइबलले यो पनि भन्छ परमेश्वरबाट मात्र, परमेश्वरको श्रापबाट मात्र छुटकारा पाएर हुँदैन। हामीले उहाँको संविधानबाट पनि, उहाँको व्यवस्थाको श्रापबाट पनि हामीले छुटकारा पाउनु पर्छ।
है मैले अस्ति कुरा गरेँ, जब संविधान हैन नेपालको संविधान कसैले तोड्छ भने त्यसलाई अपराध या कसुर मान्दछ र त्यही अनुसार उसलाई दण्ड आज्ञा दिन्छ संविधानले। अपराध नै के हो? संविधान भङ्ग गर्नु हो। बाइबलीय भाषामा करार भङ्ग गर्नु हो, परमेश्वरको करार। अनि परमेश्वरको करार भनेको नै व्यवस्था हो, मोसाको व्यवस्था, जसलाई 10 आज्ञा पनि भन्छौं। तैँले गर्नु, तैँले नगर्नु। यदि नगर्नु भन्ने कुरा गर्यो या गर भन्ने कुरा गरेन भने त्यो पाप हुन्छ, व्यवस्था उल्लङ्घन हुन्छ र व्यवस्थाले त्यसलाई कसुरदार ठहर्याउँछ र परमेश्वरको क्रोध त्यसमाथि पर्छ। त्यो मृत्युको योग्य हुन्छ, नरकको योग्य हुन्छ। बाइबलमा यसरी चित्रण गरिएको हामीले पाउँछौँ। भनेपछि हामी व्यवस्थाको शराबको मातहतमा पनि थियौं। अनि यो कसरी किन थियौं त? किनभने हाम्रो अनाज्ञाकारिताको कारणले त्यो संविधानले भनेको उसको न्यायलाई सन्तुष्ट गर्न नसकेको कारणले, संविधानले भने बमोजिम चल्न नसकेको कारणले, व्यवस्था अनुसार जिउन नसकेको कारणले, उहाँको धार्मिक विधि विधान, उहाँको न्यायिक विधि विधान र उहाँको नैतिक विधि विधान अनुसार चल्न नसकेको कारणले हामीले परमेश्वरको व्यवस्था भङ्ग गर्यौं, उहाँको करार भङ्ग गर्यौं र व्यवस्थाको उचित दण्ड र श्राप हामीमाथि आइपर्दछ। त्यही भएर पापको ज्याला मृत्यु हो भनेको है, यो व्यवस्थामा लेखिएको कुरा हो। तर प्रभु येशूले जसरी परमेश्वरको न्याय र क्रोधबाट र श्रापबाट हामीलाई बचाउनु भयो, त्यसरी नै प्रभु येशूले व्यवस्थाको श्रापबाट पनि हामीलाई छुटकारा दिनुभयो, हामीलाई स्वतन्त्र तुल्याउनु भयो, हामीलाई त्यहाँबाट निखन्नु भयो। अब यो कसरी गर्नुभयो हामीलाई राम्रोसित थाहा छ कि उहाँले व्यवस्थामा निष्कलङ्क हुनुभयो। कुनै एउटा कानुन पनि उहाँले तोड्नु भएन। परमेश्वरको करार कहिले भङ्ग गर्नु भएन उहाँले, र उहाँले पूर्ण रूपमा, निष्क्रिय रूपमा र सक्रिय रूपमा परमेश्वरको आज्ञा पालन गर्नुभयो। व्यवस्थामा निष्कलङ्क रहनुभयो, कहिले पाप गर्नु भएन र परमेश्वरको न्याय, परमेश्वरको क्रोध कहिले पनि प्रभु येशूमा दन्केन। उहाँ सिद्ध जीवन जिउनु भयो, उहाँले धार्मिकतालाई सिद्ध गर्नुभयो। मानिस जातिले जति पनि परमेश्वरलाई धर्म कर्म गरेर खुसी पार्नुपर्ने थियो नि, त्यो कहिल्यै सकेको थिएन। तर प्रभु येशूले गरिदिनु भयो, उहाँ प्रतिनिधि भएर गर्नुभयो र उहाँले परमेश्वरको श्रापबाट र व्यवस्थाबाट हामीलाई सधैँको लागि निखन्नु भयो, छुटकारा दिनुभयो, स्वतन्त्र गरिदिनु भयो। यो कुरा हामीले गलाती 3:13 मा पाउँछौँ। तपाईहरुले गलाती 3:13 पल्टाउनुस् त। यहाँ एकदमै पावलले राम्रोसित गलाती 3:13 मा यो कुरालाई व्याख्या गर्नु भएको छ, हैन त? हाम्रा निम्ति श्राप बनेर क्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुट्याउनु भयो। छुट्याउनु भनेको रिडिम्सन, हामीलाई निखन्नु भयो भनेको। किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुट्याउनु भयो, किनकि अब्राहमलाई दिएको आशिष क्रिस्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौं। हेर्नुहोस् है, यहाँ एउटा शब्दलाई ध्यान दिनुहोस्। हाम्रा निम्ति श्राप है, श्राप भनेको ग्रीकमा कत्तारा भन्दछ। श्राप बनेर को श्राप बन्नुभयो? क्रिस्ट श्राप बन्नुभयो। तर कसको निम्ति? हाम्रो निम्ति। कसको पक्षबाट? मान्छेको पक्षबाट। उहाँ हाम्रो निम्ति श्राप बन्नुभयो, हाम्रो सत्तामा श्राप बन्नुभयो। किन श्राप बन्नुभयो? यसको कारण के हो? किनकि हामीलाई व्यवस्थाको श्राप परेको थियो। किनभने व्यवस्थामा जे गर्नु भनेको थियो नगर्नाले र जे नगर्नु भनेको त्यही गरेको कारणले हामीलाई व्यवस्थाको श्राप परेकोले हाम्रो सत्तामा उहाँ श्राप पर्नुभयो।
यसलाई अझ स्पष्ट रूपमा भन्नुपर्दा हामीसँग लिनुपर्ने बदला प्रभु येशूसँग परमेश्वरले लिनुभयो र येशू ख्रीष्ट त्यसको लागि तयार हुनुभयो। परमेश्वरले जबरजस्ती गर्नुभएको होइन। व्यवस्थाको सराउटा मोल तिरेर, अब त्यो मोल चाहिँ के हो? गुड फ्राइडे हो। त्यो मोल चाहिँ येशू ख्रीष्टको रगत हो। रगतले जीवन दिन्छ भनेको त्यो रगतले जीवन दिन्छ। तपाईँ एक्सिडेन्टमा परेर धेरै रगत बग्यो र तपाईँलाई हस्पिटलमा लगियो भने तपाईँलाई जीवन केले मात्र दिन्छ? अरू पानी दिएर हुन्छ? तपाईँलाई रगतै चाहिन्छ, तपाईँकै ग्रुपको रगत। मानिसहरूले पाप गरेकोले मानिसको रगत सिद्धिएको जस्तै हो दुर्घटना। त्यो पापको दुर्घटना भएर अब तर्पिरहेको छ, मानिस मृत्युशैयामा छ। प्रभु येशूले रगत बगाउनु भएर त्यो रगत दिनुभयो है। अनि एकदम इन्ट्रेस्टिङ छ। रेड क्रस थाहा छ नि तपाईँहरूलाई? रेड क्रस किन भनेको? रगत ताम्य रगत के। अनि त्यो हेनरी देउना होइन, स्विजरल्यान्डमा म गएको छु, उहाँको गाउँ पनि थाहा छ मलाई। उहाँले यही येशू ख्रीष्टको क्रुसको कारणले रगत ट्रान्सफ्युजन गर्ने उहाँले पहिलो कदम चाल्नु भएको थियो। पहिलोचोटि पहिला रगत दिने भन्ने मान्छेलाई थाहै थिएन। धेरै मान्छेको जीवन बच्यो के को कारणले? क्रुसले गर्दाखेरि। त्यो प्रेरणा कहाँबाट आयो? क्रुसबाट आयो हेनरी देउनालाई। अनि उहाँले रेड क्रसको स्थापना गर्नुभएको है। यो त्यही भएर रेड क्रस भनेको रातो रगत भनेको, रातो क्रुस भनेको। अनि यहाँ अर्को इन्ट्रेस्टिङ कुरा पावलले के भन्नुहुन्छ? काठमा झुन्डिने हरेक श्रापित हुन्छ अरे। हेर्नु है, अब यो इन्ट्रेस्टिङ छ। किनभने व्यवस्था 21:23 लेखिएको छ, यदि कोही एकदमै दुष्ट छ भने, विशेष गरी इजरायललाई घृणा गर्ने राजाहरू, अन्य राजाहरू दुष्ट छ भने तिनीहरूलाई लगेर गाड्दैन। इजरायलले केही गरेर त्यो राजालाई मार्यो भने त्यतिकै लगेर गाड्दैन। गाड्नु त धेरै आशिषको कुरा जस्तै हो तिनीहरूलाई। परमेश्वरले के भन्नुभयो मूसालाई? तिनीहरूलाई लगेर काठमा झुन्ड्याइदेऊ अरे के। दिनभरि काठमा झुन्ड्याइदेऊ। किनभने काठमा झुन्डिनुले के गर्छ? परमेश्वरको श्रापको निम्ति उदाङ्गो हुन्छ। त्यो परमेश्वरको डाइरेक्ट श्राप पर्छ त्यसमा। अनि काठमा झुन्डिएपछि परमेश्वरको श्राप परेर तिनीहरू परमेश्वरको न्याय, अति नै डरलाग्दो न्यायमा पर्ने रहेछ। अनि इजरायलका राजाहरूले त्यस्तै गर्थ्यो। यदि कोही दुश्मन राजा आयो इजरायलको विरुद्धमा लाग्यो त्यसलाई मारेर काठमा झुन्ड्याइदिन्थ्यो ताकि परमेश्वरको श्राप त्यसमा परोस् भनेर। अब इन्ट्रेस्टिङ कुरा हेर्नु त, त्यो व्यवस्थाको श्रापहरू प्रभु येशूले लिनुभयो। कसरी लिनुभयो त? उहाँ काठमा झुन्डिनु भयो। काठमा झुन्डिने के हुन्छ अरे? श्रापित हुन्छ। काठमा झुन्डिने श्रापित भएपछि के भयो? परमेश्वरको श्राप प्रभु येशूमा पर्यो। कसको श्राप? हाम्रो व्यवस्था भङ्ग गरेको श्राप। र यसरी प्रभु येशूले हामीलाई सधैँको लागि व्यवस्थाको श्रापबाट मोल तिरेर छुट्याउनु भयो, अर्थात् छुटकारा दिनुभयो, स्वतन्त्र गर्नुभयो। किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भनी लेखिएको छ। हेर्नुहोस्, क्रुसको महत्त्वलाई म एकदमै उजागर गरिरहेको छु तपाईँहरूको अगाडि। अनि यो एकदमै आशिषको कुरा हो कि कसरी क्रुसले यो सबै प्राप्त गर्यो, कसरी क्रुसले यो सबै कुरालाई हाम्रो निम्ति आशिष बनाइदिनु भयो भन्ने कुरा हामीले एकदमै राम्रोसित हेर्यौँ। हिब्रू 10:31 भन्छ, परमेश्वरको हातमा पर्नु एकदमै डरलाग्दो कुरा हो, किनभने उहाँ भस्म गर्ने आगो हुनुहुन्छ। मैले अघि पनि भने कि हामी चाहिँ देशद्रोहको मुद्दा खेपिरहेका थियौँ र हामी चाहिँ मृत्युको मुखैमा थियौँ, नरकको मुखैमा थियौँ। हामी मृत्यु र नरकको मुखैमा थियौँ। तर प्रभु येशू ठिक समयमा आउनुभयो, व्यवस्थाको अधीनमा जन्मिनुभयो, कन्या स्त्रीद्वारा जन्मिनुभयो र हामीलाई उहाँले उद्धार गर्नुभयो र हामीलाई त्यो झुन्ड्याउनबाट उहाँले हामीलाई बचाउनु भयो र परमेश्वरको न्यायबाट र हामीलाई मृत्यु र उहाँको इन्साफ, डरलाग्दो न्याय, नरकबाट हामीलाई छुटकारा दिनुभयो।
रोमी 5:9 मा भन्दछ, रोमी 5:9 लाई पल्टाउनुस्। यो कुरा रोमी 5:9 मा हामीले एकदमै राम्रोसित पाउँछौँ। यो परमेश्वरको क्रोधबाट कसरी उहाँले छुटकारा दिनुभयो भनेर हेर्नु है। यसकारण भनेको अगाडिका कुराहरू हैन, कसरी उहाँले ठिक समयमा मर्नुभयो भनेर हामी दुर्बल हुँदा नै, यसकारण उहाँको रगतद्वारा अर्थात् क्रिस्टको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइने छौं। किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएका हुनाले क्रिस्टको जीवनद्वारा हामी बचाइन्छौं। यहाँ के भनिएको छ, पावलले परमेश्वरको क्रोधबाट केले बचाउँछ अरे? क्रुसको रगतले बचाउँछ। भनेपछि क्रुसले हामीलाई व्यवस्थाको शराबबाट पनि बचाउँछ, परमेश्वरको शराबबाट पनि बचाउँछ। अनि अस्ति नै कुरा गर्यौं, वर्षको एकचोटि प्रधान पुजारी गरेर 7 पल्ट रगत छर्केपछि महापवित्र स्थानमा के हुन्छ? परमेश्वरको नजरबाट त्यो पाप छोपिन्छ। छोपिएपछि उहाँको न्याय सन्तुष्ट हुन्छ, त्यसपछि उहाँको रिस सन्तुष्ट हुन्छ, रिस साम्य हुन्छ, त्यसपछि हाम्रो मिलाप हुन्छ र उहाँको रिस सधैँभरिको लागि अन्त्य हुन्छ। हामी प्रति उहाँको जुन दन्किनुपर्ने रिस, त्यो रिस प्रभु येशूमा खन्याइसक्नु भयो। प्रभु येशूको क्रुसले परमेश्वरको रिसलाई साम्य मात्र गरेन, त्यो रिसलाई पूर्ण रूपमा अन्त्य गरिदिनु भयो। परमेश्वरका मानिसहरूको खातिर, सबैको खातिर होइन। अनि प्रभु येशूले धार्मिकतालाई सिद्ध गरिदिनु भयो, धार्मिकता पूरा गर्नुभयो उहाँले। यदि मानव जातिले परमेश्वरलाई धर्म कर्मले खुसी पार्न सक्छ भने त्यो एकजना व्यक्तिले मात्र गर्नुभयो, त्यो हो कल्भरी क्रुसमा मर्नुहुने प्रभु येशू क्रिस्ट। धर्म कर्मले हो, मानिसले धर्म कर्मले मान्छेलाई खुसी, परमेश्वरलाई खुसी पार्न सक्थ्यो, परमेश्वरका धर्म कर्मले पुग्न सक्थ्यो, तर मान्छेको निम्ति त्यो सम्भव थिएन। परमेश्वर मानव बन्नुभयो र येशू क्रिस्टले त्यो सबै गर्नुभयो। अब हाम्रो धार्मिकता भनेको उहाँमा निर्धारित अर्थात् निर्भर, उहाँमा भर पर्ने धार्मिकता हो। हामी आफैले गर्न सक्दैनौँ, केवल क्रिस्टले मात्र गरिदिनु भयो। केवल क्रिस्टले मात्र हाम्रो पाप सधैँको लागि छोपिदिनु भयो, परमेश्वरको न्याय सधैँको लागि सन्तुष्ट गरिदिनु भयो र हामीलाई यो उपहार स्वरूप विश्वासद्वारा, अनुग्रहद्वारा यो सित्तैमा हामीलाई दिनुभयो। र यो सबै गर्नमा केवल क्रिस्टको क्रुस जिम्मेवारी छ। अब छोटकरीमा यसरी परमेश्वर के भन्छ, क्रुसको प्रभाव पापीहरूमाथि पर्यो। अब क्रुसको प्रभाव शैतानमाथि कसरी पर्यो त, त्यो कुरालाई हामी हेर्न गइरहेका छौँ। कलेसी 2:13 देखि हेरौँ। तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो र हाम्रा विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। क्रुस शैतानको नाशमा पनि जिम्मेवार छ। क्रुस शैतानको सत्ताच्युतमा पनि जिम्मेवार छ। क्रुसले शैतानको पतन ल्यायो। क्रुसले शैतानको योजनाहरू विफल बनाइदियो। क्रुसले शैतानको योजनाहरूलाई तुसरापात गरिदियो, सबै खतम गरिदियो, योजनाहरू नष्ट गरिदियो। शैतानले के गर्ने भनेर सोचिरहेको थियो, क्रुसले गर्दाखेरि ती सबै योजनाहरू भत्ताभुङ्ग बनाइदियो, जरै सुद्धा उखालिदियो, उसको योजनाको घर एकैचोटि स्वाहा बनाइदियो। त्यही भएर शैतानले क्रिस्टलाई रोक्न खोजेको,
बारम्बार रोक्न खोजेको कारण यो हो। जब आदम र हव्वाले पाप गरे अदनको बगैँचामा, त्यहाँदेखि पापको प्रवेश भयो अनि जुन महिमा परमेश्वरले आदमलाई दिनुभएको थियो त्यो महिमा शैतानले आदम अर्थात् मानवबाट खोसे र आफ्नो बनाए। त्यो महिमा खास यो संसार परमेश्वरले आदम र हव्वालाई दिनुभएको थियो हैन, तर शैतानले पछि के भन्छ, यो संसार मेरो हो भन्छ। त्यही भएर शैतानलाई संसारको राजा, संसारको शासक भन्छ। वास्तवमा शासक कसलाई बनाउनु भएको थियो? आदमलाई बनाउनु भएको थियो। आदमले आफ्नो महिमा शैतानलाई बेच्यो। अब इन्ट्रेस्टिङ कुरा के हो भने परमेश्वरले क्रिस्टलाई एजेन्टको रूपमा, हैन, एजेन्टलाई कर्ता भन्छ नि, एजेन्ट, आफ्नो मिसनको लागि, कुनै मिसनको लागि पठाइएको खटाइएको व्यक्ति एजेन्टको रूपमा यस संसारमा पठाउनु भयो। किन पठाउनु भयो? त्यो जुन गुमेको महिमा त्यसलाई पुनः दाबी गर्न र पुनः प्राप्त गर्न। सुन्नु है राम्रोसित, जुन परमेश्वरले जुन महिमा आदमलाई दिएको थियो त्यो शैतानले खोसेर परमेश्वरले येशू क्रिस्टलाई एजेन्टको रूपमा फेरि पनि त्यो महिमा पुनः प्राप्ति र पुनः स्थापना र पुनः दाबी गर्नको लागि पठाउनु भयो। है तपाईलाई भन्छ नि FBI एजेन्ट भन्छ नि, अमेरिकामा विशेष गरी कुनै मिसनको लागि पठाइएको व्यक्ति उसले मिसनलाई सफल गर्नको निम्ति विभिन्न भूमिकाहरू निर्वाह गर्छ। परमेश्वरले पनि येशू क्रिस्टलाई एजेन्टको रूपमा यस संसारमा पठाउनु भएको। अनि अर्को मिसन चाहिँ के थियो भने येशू क्रिस्टको जुन राज्य परमेश्वरको थियो नि, परमेश्वरले आफ्नो राज्य स्थापना गर्न आदम र हव्वा बनाउनु भएको, आफ्नो राज्य यस पृथ्वीमा स्थापना गर्न, त्यो राज्यलाई शैतानले विफल गरिदिएर आफ्नो राज्य चाहिँ स्थापना गरिदियो शैतानले, हैन, आफ्नो राज्य। यो संसार चाहिँ शैतानको राज्य जस्तै हो, हैन। तपाईलाई थाहा छ नि, येशू क्रिस्टले दृष्टान्त भन्नुभयो नि कि राति चाहिँ दुश्मनहरू आएर सामा छरेर गए। मान्छेले चाहिँ बिहान गहुँ छरेको, गहुँहरू मजाले तुसारा लागिरहेको थियो, राति दुश्मन आएर चाहिँ त्यो गहुँ बारीमा चाहिँ सामा छरेर गयो। परमेश्वरले जुन उद्देश्यको लागि यो संसार बनाउनु भएको त्यसमा दुष्टता, व्यभिचार, फट्याइ, हत्या, हिंसा सबै छरेर जानेको हो शैतान हो। उसले आफ्नो राज्य चाहिँ स्थापना गर्न खोजेको थियो यस संसारमा। येशू क्रिस्ट एजेन्टको रूपमा किन आउनुभयो? यो संसारमा फेरि पनि परमेश्वरको राज्य स्थापना गर्न र शैतानको राज्यलाई नाश गर्न। भनेपछि संसारमा क्रिस्चियनहरू बढ्नु भनेको के हो? परमेश्वरको राज्य बलियो हुँदै जानु, शैतानको राज्य नष्ट हुँदै जानु। यदि शैतानको राज्य बलियो हुँदै गयो भने चाहिँ परमेश्वरको राज्य कमजोर हुँदैछ। यो दुईटा बीच चाहिँ स्ट्रगल, टाइटानिक ब्याटल भइरहेको छ दुईटा राज्यहरू बीच। अनि येशू क्रिस्टले प्रार्थना गर्न कसरी सिकाउनु भयो? हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्, जसरी स्वर्गमा छ यस पृथ्वीमा आओस्। यो सुसमाचार चाहिँ के हो? परमेश्वरको राज्यलाई स्थापना गर्ने एकमात्र माध्यम हो सुसमाचार। अनि सुसमाचारको कारणले आज मण्डली बन्यो, सुसमाचारको कारणले नै हामी क्रिस्चियन बन्यौं, हो किन? यो सबै परमेश्वरको राज्य, हामी परमेश्वरको राज्यका नागरिकहरू हौं। अनि शैतानलाई यो कुरा एकदमै राम्रोसित थाहा थियो कि येशू क्रिस्ट है यो मुक्तिको कर्ता हुनुहुन्छ, उहाँ प्रतिनिधि हुनुहुन्छ। यदि उहाँलाई मैले खत्तम गर्न सक्यो, उहाँलाई पापमा फसाउन सक्यो, उहाँलाई यदि परीक्षामा फसाउन सक्यो भने मेरो विजय हुन्छ भनेर शैतानलाई एकदमै राम्रोसित थाहा थियो। र यदि शैतानले येशू क्रिस्टलाई साच्चीकै पापमा फसाउन सकेको भए हामी सबैजना नरक जान्थ्यौं, मान्छेको उद्धार कहिले हुँदैन थियो र शैतान अझ शक्तिशाली हुन्थ्यो। तपाईलाई थाहा छ नि, यशायाको पुस्तकमा शैतानले आफ्नो सिंहासन परमेश्वरको भन्दा माथि लाने दाबी गरेको थियो र बिहानको तारा लुसिफर भन्छ, उसले चाहिँ घमण्ड गरेको थियो। यदि उसले येशू क्रिस्टलाई हराएको भए साँच्चै नै उसले परमेश्वरलाई नै सत्ताच्युत गर्ने थियो, शक्तिमा उसले के भन्छ घमण्ड गर्थ्यो। जे भए पनि उसको शक्ति चाहिँ अझ बढ्दै जान सक्थ्यो, ऊ अझ शक्तिशाली हुँदै जान सक्थ्यो। अब इतिहासमा एउटा ठुलो प्रश्न छ, यो प्रश्नको उत्तर चाहिँ अबसम्म ईश्वरशास्त्रीले दिन सकेका थिएन। शैतानलाई येशू क्रिस्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनेर थाहा थियो कि थिएन अरे के? है वास्तविक रूपमा अब परमेश्वरको पुत्र त मान्छेलाई दाउदलाई नै भनेको थियो, सोलोमनलाई भनेको थियो, हैन? कि शैतानले यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ
भनेको त थियो नि। अब त्यो के भनेको? त्यो साँच्चीकै परमेश्वरको पुत्र त्रिएक परमेश्वरको दोस्रो व्यक्तित्वलाई सम्बोधन गरेको हो कि सुलेमान र दाउद जस्तै हैन सम्बोधन गरेको? अब कसलाई पनि थाहा छैन त्यो। यदि शैतानले के भन्छ येशू ख्रीष्टलाई परमेश्वरको पुत्र नै हो भनेर जानेको भए त परीक्षा गर्ने आँट पनि गर्दैन थियो होला नि, किनभने ऊ हार्छ भनेर थाहा थियो नि हैन। त्यही भएर यो एकदमै ठुलो विषय हो। जे जस्तो भए पनि शैतानले येशू ख्रीष्टलाई क्रुसमा जान रोक्नुको कारण अब तपाईहरुले बुझ्नुभयो होला। किन रोक्नु भयो भनेर? किनभने अघि हामीले कुरा गर्यौं नि, क्रुसले हाम्रो जीवनमा के ल्यायो, क्रुसले कसरी हामीलाई श्रापबाट बचायो, कसरी क्रुसले हामीलाई आशिष ल्यायो, कसरी परमेश्वरको न्याय सन्तुष्ट गर्यो, मिलाप ल्यायो, शान्ति स्थापना गर्यो, त्यो सबै कुरा असम्भव हुने थियो यदि शैतानले क्रुसमा जानको निम्ति येशू ख्रीष्टलाई रोक्न सकेको भए साँच्चै नै यो सबै विफल हुन्थ्यो, हामी सबैजना नाश हुन्थ्यौं, हाम्रो मुक्ति स्वर्ग जाने बाटो कहिले खुल्दैन थियो। त्यही भएर शैतानले येशू ख्रीष्टलाई 3 चोटि परीक्षा गरेको, पत्रुसलाई चलायो हैन। पत्रुसले येशू ख्रीष्टलाई गाली गरे नि कि तपाई कहिले क्रुसमा जाने हुने छैन भनेर। नि येशू ख्रीष्टले भन्नुभयो शैतान मबाट दूर होइजाऊ, तिम्रो इच्छा यस संसारमा छ, परमेश्वरतिर छैन, किनभने परमेश्वरको इच्छा क्रुसमा जानु हो, तिम्रो इच्छा शैतानबाट आएको भनेर पत्रुसलाई शैतान बन्यो। तर लास्टमा अन्तमा शैतानले ब्रह्मास्त्र निकाल्यो क्रुसमा नजानको रोक्नको निम्ति। यहुदालाई चलाएर हुन्छ कि हैन, यहुदी फरिसीहरूलाई चलाएर हुन्छ कि कसरी हुन्छ रोक्नको निम्ति, पहिला रोक्नको निम्ति विभिन्न हैन परीक्षामा पार्यो हैन। किन क्रुसमा जान्छौ, मेरो कुरा मान, यस संसारमा राज्य गरौ, मलाई एकचोटि ठोग भनेर रोक्न खोज्यो। तर पछि अब येशू ख्रीष्टले मान्दै नमानेपछि शैतानले के गर्यो, ल मैले भनेको नमान्ने हैन, अब म तँलाई यस्तरी प्रहार गर्छु तैले परमेश्वरलाई सराप्छस्। अर्थात् सराप्नु भनेको क्रुसलाई इन्कार गर्नु जस्तै हो। परमेश्वरलाई सराप्ने बनाइदिन्छु भनेर यति विभत्स तरिका, यति डरलाग्दो र एकदम अत्याचार र अन्याय येशू ख्रीष्टलाई शैतानले ल्याइदियो। तर पनि येशू ख्रीष्टले मुख खोल्नु भएन र उहाँले शैतानका शक्तिहरूलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। तिमीहरू आफ्ना अपराध र 13 पदमा 2 को 13 मा अपराध र शरीर अनुसार बेखतना मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँग जीवित पार्नुभयो र हाम्रा विरुद्धमा रहेका तमसुक, हेर्नु शैतानले हाम्रो हरेक पापको लेखा राखिरहेको थियो। तमसुक भनेको त्यो र सबै कानुनी दाबीहरू, व्यवस्थाले हामीलाई जति पनि श्राप र जति पनि हामीलाई व्यवस्थाले ल्याएका श्रापहरू, दाबीहरू, कसुरहरू छन्, त्यसलाई येशू ख्रीष्टले किल्ला ठोकेर नाश गरिदिनु भयो, रद्द गरिदिनु भयो, च्यातिदिनु भयो। र 15 पदमा हेर्नु त त्यसको प्रभाव के पर्यो, उहाँले प्रधानताहरू, यो भनेको शैतानका शक्तिहरू र शक्तिहरूलाई निशस्त्र पारी, शैतानको हतियारहरू खोस्यो, निशस्त्र पारी ती सबैमाथि क्रुसमा के गर्नुभयो, विजय प्राप्त गर्नुभयो। येशू ख्रीष्टले शैतानलाई हराउनु भयो, विजय प्राप्त गर्नुभयो र तिनीहरूलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। तमासा भनेको ल हेर शैतान, खास त्यहाँ तमासा कसको भइरहेको थियो वास्तवमा, येशू ख्रीष्टको तमासा भने क्रुसमा चुनेर जो आए पनि यो मन्दिर भत्काउने के भनेर गाली गरिरहेको थियो नि। तर वास्तवमा तमासा कसको भइरहेको थियो, शैतान चाहिँ क्रुसमा टाँगेर वास्तविक तमासा भइरहेको थियो है। यो आँखाले हेर्दा चाहिँ येशू ख्रीष्टको तमासा भइरहेको थियो, तर वास्तवमा त्यहाँ शैतानको चाहिँ तमासा भइरहेको थियो क्रुसमा। किनभने शैतानलाई येशू ख्रीष्टले हराउनु भयो सधैँको लागि। त्यही भएर येशू ख्रीष्ट क्रुसमा नालायक भएर मर्नु भएको होइन, हाय मैले केही गर्न सकेन म मरे भनेर होइन, उहाँ राजा भएर मर्नु भएको, उहाँले क्रुसमा शैतानको शिर कुच्याउनु भएको। त्यही भएर उत्पत्ति 3 को 15 मा तपाईले पाउँछ नि, स्त्री र सर्पको बीचमा दुश्मनी हालिदिनेछु, स्त्रीका सन्तान र सर्पको सन्तानको बीचमा दुश्मनी हालिनेछ, तैले त्यसको कुर्कुच्चा दस्नेछस्, त्यसले तेरो शिर कुच्याउनेछ भनेको। शैतानले येशू ख्रीष्टलाई केही मात्र हानि गर्नेछ, तर त्यसको बदलामा शैतानको शिर येशू ख्रीष्टले कुच्याइदिनु हुनेछ भनेर त्यहाँ लेखिएको
भविष्यवाणी पनि पूरा भयो। शैतानलाई येशू ख्रीष्टले खुल्लमखुल्ला तमासा बनाइदिनु भयो, शैतानमाथि विजय प्राप्त गर्नुभयो र त्यो विजय हाम्रो निम्ति उहाँले सधैँको लागि बनाइदिनु भयो र शैतानको अन्तिम दशा भनेको नरक हो, जहाँ सदा सर्वदा तर्पिन्छ भनेर प्रकाशको पुस्तकमा हामीले एकदमै राम्रोसित देख्दछौँ। त्यही भएर रोमी 8को 38 मा हेर्नुहोस् त, अन्तमा यो पद पढेर हामी अन्त गर्नेछौँ। यहाँ एउटा इन्ट्रेस्टिङ कुरा छ। रोमी 8को 38 देखि हेर्नु, शैतान हारिसकेको छ। अनि यहाँ पावलले भन्छ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले, जो हारेको छ त्यहाँ, मृत्युले वा जीवनले, हेर्नु, स्वर्गदूतहरूले वा प्रधानताहरूले, यो प्रधानता भनेको हो शैतानका शक्तिहरू भनेको है, प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले क्रिस्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। अर्थात् शैतानका शक्तिहरूले पनि अब हाम्रो मुक्ति खोज्न सक्दैन। शैतानका शक्तिहरूले पनि अब हामीमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन भनेको। किनभने शैतान हारिसकेको छ, शैतान सधैँको लागि परास्त भइसकेको छ। अब शैतान कहिले पनि विजयमा आउँदैन, उसको अन्तिम दशा मात्र कुरिरहेको छ। ऊ हारिसकेको छ र नाश भएको छैन। ऊ एक दिन होइन प्रकाशको पुस्तकमा छोडिनेछ र उसको अन्तिम न्याय आउनेछ भनेर बाइबलले भन्छ। त्यही भएर प्रियहरू, क्रुसले हाम्रो जीवनमा धेरै अलौकिक र अद्भुत कुरा गरिदियो, आशिषको कुरा गरिदियो। हामीले केही गर्नु परेन। परमेश्वरको पुत्र येशूको क्रुसले यो सबै सुनिश्चित गरिदियो। हामीलाई स्वतन्त्रता दियो मृत्युबाट, शराबबाट, शैतानका शक्तिबाट, पापबाट, शैतानको योजनाहरूबाट र विभिन्न अरू शक्तिहरूबाट हामीलाई सधैँको लागि उहाँले हामीलाई छुटकारा दिनुभयो। त्यही भएर हामी धन्यवादी हुनुपर्छ। अनन्तसम्म उहाँप्रति हामी धन्यवादी भइ नै रहनुपर्छ। अनि साँच्चै नै एउटै कुरा म भन्न चाहन्छु, यो गुड फ्राइडेमा हामीले गर्ने भनेको केवल उहाँलाई साँचो हृदयले धन्यवाद दिनु अनि साँच्चै नै धन्यवाद दिनु। किनभने उहाँले जे गर्नुभयो त्यो एकदमै उद्देश्यको छ।